हामीहरू चाहिँ अर्कै नयाँ जग्गा सर्मा आँट्यो होइन अट्छ होला हौ त्यहाँ हालिराखौँ न हामीहरू चाहिँ नयाँ जग्गा सर्मा आँट्यो साथीभाइहरू बिहानै जाने भनेको थियो बिहान भएन त्यो बिहानै सर्ने भनिएको थियो बिहान भएन अनि काम गरेर भोलिदेखि मात्रै काम हुन्छ अनि भोलिदेखि काम हुन्छ अनि बेलुका जानुपर्छ भन्दै थियो यहाँको इन्चार्जले सो हामीले बिहानै रेडी गरेर थियौँ गर्न त तर भए पनि अब बिहान त भएन अनि अहिले काम सामबाट आइयो कति 4 बज्यो अब प्याकिङ सेकिङ गरिँदैछ बिहान पनि हल्का फुल्का गरिएको थियो अनि यहाँनिर साथी थियो यहाँ प्याकिङ सेकिङ हान्दैछ जस्तै कामबाट आएर केही उयो पनि नभइकन हान्दैछ ओ फ्यान पनि बोक्नुपर्छ कि पक्रिँदैन हौ फ्यान हो त बोकिरहेको भरे के हो भने यो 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 हो त्यो डल्लै हाल न प्लास्टिक म हालिदिन्छु सबै हामीहरू हाल्दैछौँ साथीभाइहरू त्यस्तै छ अब जान लागेको होइन जस्तै धेरै त होइन होइन धेरै त होइन यहाँदेखि आधी घन्टाको बाटो छ अब कहिले आइन्छ होइन चेरी छ चेरी प्लान्टेसन धेरै छ त्यहाँनिर चेरी खत्तम भएर आइन्छ होला अब कति दिन लाग्छ 1 महिना 1.5 महिना 2 महिना कति लाग्छ त्यस्तै छ अनि अब उहाँ गएर म्यानेज गरेको तपाईँहरू त देखाउला होइन अहिले एकछिनमा जान अब गएपछि होइन उहीँ पुगेर देखाउँछु कि अहिले के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म गर्छु होइन साथीहरू काममै छन् अहिले काममै छन् साथीहरू आएका छैनन् अब आएर जाने हो कि खोइ हेरौँ न अब के हुन्छ त अब 1-2 महिनाको लागि हो तर भए पनि माल अब धेरै भयो क्या साथीभाइहरू कति अब अलिकति होइन 1 महिनाकै लागि जाँदा पनि कति साह्रो पर्दो रहेछ होइन हेर्नु न यहाँ यत्रो भयो यहाँ ब्याग छ कपडा छ यहाँ कपडा छ ब्ल्याङ्केटभित्र ओ ब्ल्याङ्केट निकाल्यो हौ त ए चामल छैन चामल के भयो अब चामल चाहिँ सकिएर चाहिँ बुढालाई भनेको खोइ के गर बरु बुढाले पनि खोइ थाहा छैन बुढा र हामीहरू सामान मिलाउँछौँ अहिले भ्याउँदिनँ म तपाईँलाई म अहिले उतै रुममै भेटौँ है त खाली गऱ्यो यो रुम पनि अब उहाँनिर हालिदियो देख्नुहुँदैछ होला नि ऊ गाडीमा हाल्यो यस्तो चाहिँ हरेक गाडीमा हुन्छ नि त यहाँ त्यो गाडीमा हालिदियो अब जान लागेको त्यो हाम्रो धुन्दु पनि आयो इन्चार्ज त्यहाँ उताको इन्चार्ज छ नि त माउनको माउनमा जाँदैछौँ हामीहरू सो ठिकै छ अब गएर उता रुमसुम सफा गर्नुपर्ने छ रुम त बिहानै जाने भनेको थियो बिहान रुम हेर्न गयो अनि त्यहाँदेखि रुम हेर्न गयो ठिकै छ त्यहाँ बसिन्छ भनेर हामीले भन्यो अनि त्यहाँदेखि अहिले बेलुका जानुपर्छ नि त भन्यो यहाँको इन्चार्जले गइँदैछ हाम्रो दुःख लाग्दो रहेछ क्या आइपुग्यो होइन आएर सामान यताउता गरिँदैछ सफाहरू गरिँदैछ यहाँनिर र राम्रै रहेछ रुम त बिहान पनि हेऱ्यो ठिकै हुन्छ भनेर यसमा एउटा चाहिँ दामी रहेछ एउटा चाहिँ अलिक यस्तो रहेछ जे भए पनि एडजस्ट गरिन्छ होइन त्यस्तै छ अब यहाँ सफाहरू गरिँदैछ यहाँ सामानहरू बाहिर यसरी राखिएको छ हामीहरूको यतापट्टि राखिएको छ र अहिले हामी सफा गर्छौँ कुरा गरेर एडजस्ट गरेर है त ल अहिले धमाधम छ रात पनि पर्न आँटो अब एडजस्ट गर्न चिज सक्यो भनौँ न होइन सानो छ रुम त त्यस्तो कोचेरो छ नि यहीँ पकाउने यहीँ खाने यो लाइटको उयो छ क्या सो यहाँनिर रेडी सेडी भइसक्यो साथीहरू पनि रेडी गर यिनीहरू गर्ने सबै यिनीहरू छ रेडी पनि गरियो ए राम्रो छ रुम त ठिक छ चडक्क परेको छ ए हामीले एकदम रेडी पनि गरियो अब यताउता हल्का गरिँदैछ होइन बाहिर तपाईँलाई म बाहिर यहाँनिर के अरे त्यही त ल धमाधम गरिँदैछ एकछिन सकेर चाहिँ गरेर चाहिँ तपाईँहरूलाई म सिकाउँछु अब सराउन्डिङ बाहिर हुँदै देखाउँछु ए दही दही हो त्यो थियो नि हो त्यो यहाँ राख न त्यो हो त्यो यहाँ राख न हो त्यहाँ राख ल रुम सफा गरियो हल्का फुल्का मैला थियो होइन रुम सफा गरेर भर्खर यस्तो हावा चल्दो रहेछ नि यहाँ भन्दै थियो चिसोले उपाय हुँदैन भन्दै थियो यस्तो हावा चल्दो रहेछ टाउको दुखायो यहाँ बाहिर भित्र यताउता सफा गरिदिन्छ अनि त्यहाँदेखि गरिँदैछ
अब खाना पकाउनु यत्रो यो सानो कोचेरामा कहाँ पकाउनु के गर्नु कसो गर्नु होइन साह्रो छ। हाम्रो एकदम एडजस्ट गऱ्यो यहाँनिर, एकदम रुम त राम्रो छ, चटक्क परेको सानो रुम छ। तपाईँलाई म अहिले बाहिर हुँदै देखाउँछु होइन, लास्टै साह्रो पर्यो क्या, अन्त काम गरेर आएको अनि रुमसुम सफाहरू गर्दा त यताउता यताउता गर्दा गर्दै गर्दा गर्दा टाउकै दुःख, लास्टै टाउको दुःख, हावा त्यस्तो चल्छ क्या यहाँनिर। अनि गरिँदैछ, साथीले गर्दैछ, बरक आयो त्यही स्टोभ ल्याइदियो भनेको थिएँ मैले, बरक यो नयाँ जग्गामा आएर खानासँग पकाइँदैछ एकदम मजाले। यो बिजोग के हो, हरि बिजोग, टट्टु बिजोग भइयो साथी भयो, त्यसरी कोपी काट्ने होइन ब्रो, त्यसरी होइन, फ्याट फ्याट निकाल्नु न, त्यो पत्ता पत्ता निकाल के, अँ यस हो त्यसरी, यस्तो छ बिजोगी, हेर्नुहोस् यहीँ पकाएर खानुपर्ने, यिनीहरू सबै थोक साह्रो छ। यहाँ साथीहरूले यता काट्दैछ, सो म पनि नुहाइधुवाइ गरेँ, आज लास्टै टाउको दुखिरहेको छ हावाले, यहाँको हावा एकदम डेन्जर रहेछ, यस्तो उड्छ नि हावा, यस्तो आउँछ नि, यस्तो आउँछ नि। तपाईँलाई म एकछिन बाहिरको नजरले देखाउँछु, चामल पनि के ल्याइदियो रहेछ, यो लिटो जस्तो भयो हेर, चामल के हो के हो ब्रो, कस्तो चामल छ, लिटो जस्तो भयो भात, कसरी खाने हो यो चामल है, त्यस्तै छ, यहाँ केही नै बुझ्न सकिनँ कसो छ कसो छ, अब छाएर सुतिन्छ, अब हेरौँ हेर्दैछौँ के हुन्छ होइन, पानी कम्ती हाल्नु पर्ने रहेछ यो चामल जस्तो लाग्दैछ, कडा बनाइदिउँ, पकाइँदैछ एकदम मजाले यिनीहरू, बिस्तार अब त बिस्तारामा बसेर मजाले पकाउने हो, बिस्तारामा बसो पकायो, यिनीहरू खायो बिस्तारामै खायो, सबै बिस्तारामै हुने गरेर सुत्ने, बिस्तारामै उठ्ने खाने सबै बिस्तारामै, सबै बिस्तारामा, बाहिर त निस्किसक्नु छैन नि ब्रो, बाहिर त निस्किसक्नु छैन, उपाय टाउको त्यसै दुखेको होइन नि मेरो, यता हौ यता ब्रो है, यता धौ न, यता छ पाइपमा, त्यसै छ साथीभाइहरू, पकाइँदैछ पकाएर, अब एकछिनमा तपाईँलाई म बाहिर नजरले देखाउँछु। यहाँ साथीभाइ हो, एकदम खाना पाक्दैछ, खाना कस्तो पाक्दैछ भनेर तपाईँलाई म देखाउँछु होइन, यहाँनिर कस्तो भने राइस कुकर अस्तिदेखि किन्छौँ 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 भनेको, राइस कुकर नआएर नि कस्तो, यहाँ राइस कुकर फेरि पाउँदो रहेछ, बजार गएको पाएन होइन, खोज्दा खोज्दा गऱ्यो पाएन, सो बिजोग भएको छ, उता त ग्यास थियो र यत्रो ठुलो ग्यास थियो र केही थिएन, भातहरू पकाउनु ठिकै थियो, यहाँ त अब इलेक्ट्रिकमा कस्तो भयो भने गाह्रो के, भाँडा कुरा पनि त्यति थिएन, अब चार भाइलाई ठिक्क थियो उहाँ पकाउने, अब यता दुईजना छुट्टिँदा उता हुँदा र बाँडफाँड गर्दा केही परेन, भाँडासाँडा केही परेन अंशमा होइन, यस्तै मात्रै पऱ्यो, यहाँ हेर्नु न कस्तो बिजोग छ, अब आज भोलि चलाउनु पऱ्यो, यहाँ भात यस्तो छ, कस्तो चामल ल्याइदियो ल्याइदियो, तपाईँलाई म एक सब्जी देखाउँछु कि, कस्तो सब्जी पा बनाइयो भनेपछि, सब्जी कस्तो हुन्छ भने हामीहरूको जहिले यस्तो हुन्छ है, हामीहरू केही तेल सेल केही हालिँदैन, तेल हालिँदैन, यस्तो सट्ट यो पानी ततायो अनि सबै झ्याप्प यसरी सबै थोक हालो, अलिकति हर्दी हालो अनि केही हालिँदैन अरू, ए अलिक मसला कहाँ थियो ब्रो, हल्का मसला चाहिँ हल्का छर्किनुपर्छ, दामी हुन्छ यो, दामी मजा आउँछ, यस्तै छ पाक्दै छ साथीभाइहरू, ए यो होइन ठिकै छ, त्यो हल्दी हो होइन, हल्का मसला छर्क त हल्का है, आसपास ज्यादा नहाल, ज्यादा हाल यसमा मिठो आउँदैन, के मैले केमा हालिरहेको छु यार ब्रो, टेस्टिङ पाउडर छैन अलिकति त हानेको छ, त्यसै छ साथीभाइहरू एकदम ठिक छ, यहाँदेखि म भ्यू देखाउँछु र तपाईँहरूलाई, हामीहरूको खिड्कीदेखि हाम्रो कम्पनी हो, सब हामीहरूको कम्पनी हो क्या, ए देखि अहिले त अँध्यारो अँध्यारो भयो होला होइन, मास अँध्यारो अँध्यारो भएर केही देखिँदैन होला, अँध्यारो लगभग अँध्यारो भइसकिरहेछ, सो दामी छ, तपाईँलाई म यो ब्लग चाहिँ भोलि पनि कन्टिन्यू हुन्छ होला होइन, अनि बिस्तारी बोलेको किन भन्दा उताभरि पनि थाइल्यान्डको केटाहरू बस्छ, सो त्यही लागि बिस्तारी बोल्नु पर्छ, साथीभाइहरू हामीहरूको खाना खान बेला भयो होइन, अब बिजोग छ नि बिस्तारामा बसेर, उता चेयर स्यारमा बसेर खाइन्थ्यो, यहाँ त यस्तो बिजोग छ कि,
बिस्तारामा बसेर खाने खाने खालको छ. किन भन्दाखेरि रुम सानो कन्जस्ट छ, रुम त एकदम दामी छ, रुम त एकदम भल छ, तर भए पनि म एक डेढ महिनाको लागि आएको, अब यसमै एडजस्ट गर्नुपर्ने छ हामीहरू. यिनीहरू भात सब्जी भयो अनि यिनीहरू मैले यिनीहरू बेडमा यिनीहरू खानुपर्नेछ. सो खाइँदैछ. केटाहरूलाई मैले फोन गरेँ, यहाँ लाने भनेको यार सुनसान भयो यार रुम पनि गएदेखि त भन्दै थियो केटाहरूले. अहिले फोन गरेर है ठुले भाइले पुरा सुनसान भयो यार भन्दै थियो. त्यस्तै हो, अब सुनसान हुन्छ नि चार भाइ बसेकोमा, दुई भाइ ए दुई भाइ निस्किनु त कस्तो सुनसान हुन्छ नि होइन. अहिले भोलि भेजिटेबल फ्रुट्सहरू पनि झन्डै एभाइलेबल छ. त अब चेरी खाँदा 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 डेम्मै हुन्छ, सो चेरी खाँदा खाँदै अगाइन्छ, त्यो खाना पनि खाइँदैन. अघि बिहान खेरि यो अलिक भोक लाग्ने भनेको बिहानलाई ब्रेड र अनि क्यारेट अनि के अरे काँक्रा अनि त्यहाँदेखि अन्डा हुन्छ, सो त्यही छ. ल म खाना खाँदैछु अहिले, तपाईँलाई म अहिले सुत्ने बेलामा भेट्छ. म तपाईँलाई बाहिर देखाउँछु भनेको थिएँ तर भएन कि, त्यो बाहिर अब यहाँ काम गर्दा यता र उता यता र उता त्यो भएन, मैले सकिनँ त्यसको लागि सरी. भोलि आउँदै होइन, अझै एक डेढ महिना छ, सो त्यतिखेर तपाईँलाई म यहाँको सराउन्डिङहरू देखाउँला. सबै हाम्रो कम्पनीहरू ज्यादा जस्तो यहीँनिर छ, तपाईँलाई म सबै देखाउँला. कुखुरा फार्म, बाख्रा फार्म, भेडा फार्महरू यहीँ छ. खानासाना पनि खाइयो, जति रुचेको खाइयो. ब्रो कतिको जाडो, कतिको जाडो रहेछ अरे यो त जाडो महिनाबाट, जाडो महिना हो नि, यतिको जाडो थिएन क्या हाम्रोमा है. अब यस्तो क्या साथीभाइहरू, म तपाईँलाई बाहिर एकताल लान्छु कि, यस्तो चिसो आवाज छोडिरहेको, यस्तो चिसो आवाज छ नि बा. हामीहरूको चाहिँ धन्नाहरू पनि बाहिरै गर्नुपर्छ नि त, अहिले चाहिँ धन्नाहरू बाहिरै गर्नुपर्छ, यस्तो चिसो छ नि. खोइ जस्तो फिल भएको हो कि हामीहरू बाहिर नसकेर कि यहाँ त्यस्तो हावा के साथीभाइहरू, ए हावाले यो ड्याङ ड्याङ डुङडुङ पार्छ, त्यस्तो हावा चल्छ नि हो, यस्तो जाडो छ नि. यो ब्लिङ्केटले नि मलाई त थाम छ जस्तो लागेको छैन हेर. म बरकलाई बरकलाई फ्यान भन्थ्यो नि, फ्यान नो नि फ्यान भन्थ्यो यही रहेछ बरकले भनेको रहेछ त है. त्यस्तो क्या चिज हो, म तपाईँलाई बाहिर एकखेप लान्छु र हावा कस्तो चल्दैछ भने नि देख्न सक्नुहुन्छ. यस्तो छ, उज्यालो छ, यताउता उज्यालो छ, जस्तै हावा क्या, यस्तो हावा छ नि चाहिँ, यस्तो हावा चल्छ नि. हेर्नु न यो यो उखुका पातहरू हल्लेको, त्यस्तो हावा चल्दैछ क्या, त्यस्तो आउँछ म बाहिर सकिनँ, केही गर्दा सकिनँ साथीभाइहरू, केही गर्दा सकिनँ. अब भित्रै हो बस्नुपर्ने निन्जा टेक्निक. यो दैलो चाहिँ फेरि कसैले तोड्दैन पनि होला, त्यत्रो भारी छ अनि मैले त सक्दिनँ कत्रो. यो घरभन्दा चाहिँ दैलो भारी रहेछ साथी साथीभाइहरू. अब हामीहरू पनि खाना पनि खाइयो, जाडो त्यस्तै छ, अब सुत्ने हो त्यही हो. ल सबैलाई गुड नाइट होइन.